नेपालका सिद्ध हस्तकलाकार अशोक मान सिंहको यो आर्ट हजुर अशोक मान सिंहको यो आर्टमा एकदम सत्यता छ एकदम जीवन्तता छ एकदम कलाकारिता छ अत्यन्त ग्ल्यामर पनि छ हजुर तपाईँले देखिरहनु भएको छ निकै नै राम्रा कलाकारिता छ उहाँको उहाँको कलाकारिता यति धेरै राम्रो छ कि जसको बयान गर्न पनि कठिन छन् र एकदमै फोटो खिचे जस्तै लेख्न सक्ने खुबी भएका अडसठी वर्षे कलाकार अशोक मान सिंह साँच्चै भन्ने नै यो देशले अझैसम्म चिन्न नसकेको कलाकारको रूपमा मानिन्छन् र विश्वभरि उहाँले चाहिँ उहाँका यस्ता कृतिहरू चाहिँ पुगिसकेका छन् तर देशले अझै चिन्न सकेको छैन जस्तो मलाई लागिरहेको छ तर उहाँ हुनुहुन्छ अशोक मान सिंह अशोक मान सिंहको कलाकारिता यति जीवन्त छ यति सजीव छ र भनेर बयान गरेर साध्य छैन उहाँले कलाकारिता गर्न थालेको पनि पचास वर्षभन्दा बढी पिछेको अवस्था रहेको छ यस अवधिमा धेरै कलाकारिता गर्नुभएको छ धेरै किताबहरूमा उहाँले चाहिँ डिजाइन बनाइसक्नु भएको छ अनि उहाँले आधा दर्जनभन्दा बढी किताब पनि लेखिसक्नु भएको छ कला र कलाकारिता सम्बन्धी किताब लेखिसक्नु भएको छ अनि उहाँ भानुभक्तको रामायणमा पनि उहाँको फन्ट उहाँले लेख्नुभएको अक्षरहरू पाइन्छ र यो कलाकारिता निकै नै राम्रा कलाकारिता रहेको छ र आदिम कालदेखि लिएर वर्तमान कालसम्मका कलाकारिता उहाँको कलाकारितामा भेटिन्छन् र कलाकारितामा निकै नै ग्ल्यामर प्रयोग गर्ने कलाकारको रूपमा मानिन्छन् तर यसो हेर्दाखेरि उहाँको कलाकारितामा कुनै पनि नग्नता देखिँदैन त्यो नग्नतामा पनि उहाँको कलाकृतिमा ग्ल्यामर देखेको छ त्यसै कारणले हरेक पक्षबाट ग्ल्यामर लेख्न सक्ने कलाकारको रूपमा सिद्धास कलाकारको रूपमा अशोक मान सिंहलाई लिने गरेको छ अशोक मान सिंहको कलाकारिता जीवन्त रहेको छ